उठ्न पर्ने अब उठ्न लागेको क्षेत्रमा चाहिँ केपी ओली ज्यू चाहिँ आउन खोज्नु भएको हुनाले मेरो क्षेत्रमा चाहिँ उहाँ आउन लाग्नु भएको हो यसले गर्दा एमसीसी विरोधीहरूको विरुद्धमा चाहिँ उहाँको उम्मेदवारी हो त्यस तपाईँको विरुद्धमा चाहिँ केपी ओली आउँदै हुन्छ भन्ने बुझ्नु हो एमसिसीको हिजो विरोध गरेकाहरू र संसदमा गएर एमसिसीलाई खारेज गर्छु भन्नेहरू लाई कुनै पनि हालतमा संसदमा जान नदिने अन्तर्राष्ट्रिय तत्त्वको निर्देशन छ नेपालका पार्टी र नेताहरूलाई अब काम नगर्नुहोस् तपाईँ अब रेस्ट गर्नुहोस् तपाईँका धेरै कुराहरू पटक पटक परिवर्तन भइरहन्छन् सत्तामा हुँदा एउटा बाहिर हुँदा अर्को यो भनेको तपाईँको चाहिँ स्मृतिले काम गर्न छोडेको छ यसैले हामी तपाईँलाई अत्यन्त माया गरेर तपाईँलाई विश्राम गर्नुहोस् भन्छौँ र तपाईँलाई राम्रोसँग हामी हेरविचार गर्छौँ स्वतन्त्र समूहहरू समेतको तर्फबाट साझा उम्मेदवारी म भोट माग्न उहाँकोमा जानेछु स्वागतजी स्वागत छ तपाईँलाई धेरै धन्यवाद सन्तोषजी सुरुमै कुराकानी गरौँ चुनावको रसाकसी सुरुवात भइसक्यो हजुरले पनि अहिले तताउनु भयो अहिले समाचार सबैतिर झापामा केपी ओलीको विरुद्ध उठ्ने भन्ने हिसाबमा यो सोच त्यहीँबाट उठ्ने र उहाँकै विरुद्ध उठ्ने कहाँबाट यहाँबाट सुरु गरौँ यो उहाँको विरुद्ध त हुँदै नै होइन किनभने जहाँबाट म उठ्ने घोषणा गरिरहेको छु त्यो चाहिँ म जन्मे हुर्के बढेँ पढेको अहिलेसम्म खेतीपाती गर्दै गरेको त्यहीँको चामल खाइरहेको मान्छे हो नि त म तर उहाँको चाहिँ खास क्षेत्र अर्कै हो त्यो क्षेत्रमा उहाँ आउने भन्ने चाहिँ भित्र अब उहाँहरूको त आधिकारिक कुरा हुने भयो बेग्लै तर त्यहाँबाट अर्को जो उठ्ने सो पार्टीबाट हुनुहुन्थ्यो उहाँ अर्कै क्षेत्रमा कन्फर्म भइसकेर त्यहाँको प्रचार इत्यादिमा लागिसक्नु भएको र त्यो ठाउँबाट अर्को एकजना चाहिँ वकिल साहब नै उठ्ने भन्ने कुरा भएकोमा त्यो पनि चाहिँ अहिले रोकिएर उहाँ म उठ्न पर्ने अब उठ्न लागेको क्षेत्रमा चाहिँ केपी ओलीज्यू चाहिँ आउन खोज्नु भएको हुनाले यहाँ के देखिन्छ भने एमसिसीको हिजो विरोध गरेकाहरू र संसदमा गएर एमसिसीलाई खारेज गर्छु भन्नेहरूलाई कुनै पनि हालतमा संसदमा जान नदिने अन्तर्राष्ट्रिय तत्त्वको निर्देशन छ नेपालका पार्टी र नेताहरूलाई त्यसकारण मेरो क्षेत्रमा चाहिँ उहाँ आउनु लाग्नु भएको हो यसले गर्दा एमसिसी विरोधीहरूको विरुद्धमा चाहिँ उहाँको उम्मेदवारी हो एमसिसीको पक्षमा हामी चाहिँ एमसिसी यो नागरिकता चाहिँ अहिले विधेयक जुन आएको छ यसलाई खारेज गर्नेहरू भएको हुनाले यो एमसिसीको विरुद्धमा जो जो उठ्छन् त्यसका विरुद्धमा चाहिँ अब पुराना दल र नेताहरूले उम्मेदवारी दिँदै जस्तै यहाँ हजुरको भनेअनुसार स्वागत नेपाल एमसिसीको खरो विरोधी त्यस तपाईँको विरुद्धमा चाहिँ केपी ओली आउँदै हुन्छ भन्ने बुझ्नु हो हो किनभने मेरो विरुद्धमा त अहिलेसम्म उहाँले मुद्दा हाल्नु भएको छ नि त उहाँले नै लगाएको मुद्दाको कारणले म अहिले पनि तारिख खेपिरहेको छु नि त उहाँ प्रधानमन्त्री हुँदाखेरि मलाई चाहिँ उहाँकै निर्देशनमा हालिएको हो नि त मुद्दा गरेको केही थिएन एमसिसीको विरुद्धमा आज बिहान त्यो एउटा टिकटकमा भिडियो थियो कि मेरो मलाई चाहिँ माइती घर मण्डलामा म त्यो आन्दोलनमा सहभागी पनि होइन बाटोमा हिँडेर सर्वोच्च अदालततिर आउँदै गर्दाखेरि मलाई धेरै पटक पछाडिबाट प्रहरीले लाठी हानेको एउटा भिडियो छ हेर्नु है त्यो भिडियो मलाई कसैले पठाइदिनु भयो उसमा अनि मैले नै राखेको थिएँ तर टिकटकले चाहिँ त्यो भायोलेन्स देखिएको भनेर त्यसलाई ब्लक गरेछ होइन त्यो यता फेसबुकमा पनि छ भनेको उहाँहरूकै निर्देशनमा हामीले एमसिसीको विरोध गरेको उहाँहरूले ल्याएको नागरिकता अध्यादेश त्यति बेला खारेज गराएको उहाँहरूले ल्याएको चाहिँ गुठी विधेयक खारेज गराएको उहाँहरूले नेपालको पैसा खर्च गरेर विदेशी संस्कृतिको प्रवर्धन गर्नलाई ल्याउन लागेको आइफा चाहिँ खारेज गराएको लगायतका कारणहरूले हामीलाई कुटपिट गर्ने नै निर्देशन थियो हामीलाई मुद्दा हाल्ने उहाँले नै हाल्नु भएको हो ती मुद्दा अहिले पनि खेपिरहेछौँ भनेपछि हामी जो छौँ एमसिसीका विरोधीहरूलाई चाहिँ कुनै पनि हालतमा संसदमा छिर्न नदिनका लागि अब उहाँ हरूले पो हामी जस्ताहरूको यो स्वागत नेपाल त एउटा उदाहरण मात्रै हो हाम्रो नयाँ पुस्ताको केही गरौँ भन्ने
पुस्ताको विरुद्धमा चाहिँ उहाँहरूले उम्मेदवारी दिन लाग्नु भएको हो. त्यसो भएदेखि स्वागत नेपाल किन चुनौती खेल्दैछ त त्यहाँ? केपी ओली पूर्व प्रधानमन्त्री, उहाँ जनताको मन जित्ने मान्छे, अहिलेसम्म जितिराख्नु भएको मान्छे होइन नि. तपाईँले चुनौतीको लागि त्यहाँ किन उहीँसँग लड्नु पर्छ त? होइन, उहाँले हामी प्रति एकदम गौरवान्वित हुनुपर्छ, खुसी हुनुपर्छ. जसरी एउटा घरको बुढाबुढी भइसकेको हजुरबा हजुरआमाहरूलाई नातिहरूले तपाईँ अब काम नगर्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ पौष्टिक आहारहरू खानुहोस्, जे जति सक्नुहुन्छ त्यति चाहिँ अलिअलि व्यायामहरू गर्नुहोस् भनेर एउटा निश्चित उमेर पुरा भइसकेपछि उहाँहरूलाई माया गरेर काम नलगाउने नाति नातिनाहरूसँग त खुसी हुनुपर्छ नि, होइन? हजुरबा हजुरआमाहरू, अहिले हामीले अब उहाँहरूलाई अब काम नगर्नुहोस्, तपाईँ अब रेस्ट गर्नुहोस्, तपाईँका धेरै कुराहरू पटक पटक परिवर्तन भइरहन्छन्, सत्तामा हुँदा एउटा, बाहिर हुँदा अर्को. यो भनेको तपाईँको चाहिँ स्मृतिले काम गर्न छोडेको छ. यसैले हामी तपाईँलाई अत्यन्त माया गरेर तपाईँलाई विश्राम गर्नुहोस् भन्छौँ र तपाईँलाई राम्रोसँग हामी हेरविचार गर्छौँ. अब तपाईँले धेरै दुःख गर्नुहुन्न, अब हाम्रो पालो हो भनेर हामीले उहाँलाई माया गरिकन अब तपाईँ धेरै धपेडी दौडधुप नगर्नुहोस् भने, कुनै पनि युवाले आफ्नो हजुरबा हजुरआमाहरूलाई काम लगाउँछ भने त्यो युवा त नराम्रो मान्छे हो नि, होइन? राम्रो युवाले चाहिँ हजुरबा हजुरआमाहरूलाई काम अब नगर्नुहोस् है भन्छन् नि त. हामी त राम्रा नाति नातिना होइन, भाइ भतिजाहरू हुन खोजेको हो नि त. यसो भएको हुनाले उहाँ जतिको मान्छेले बुझ्नुहुन्छ कि स्वागत नेपालहरू लगायतले स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हाम्रो उम्मेदवारी हो, यो पार्टीको तर्फबाट उम्मेदवारी होइन है, यो उम्मेदवारी स्वतन्त्र समूहहरू समेतको तर्फबाट साझा उम्मेदवारी. यस कारण यिनीहरू त राम्रो कुरा पो गरे. हामीले अहिलेसम्म कतिपटक असफल प्रधानमन्त्री भइरहने, अब विश्राम लिनुहोस् भनेर भने हामीलाई माया गरे, अब के गर्दा रहेछन् होइन? भाइ भतिजा छोराछोरी नाति नातिनाहरूले गर्न दिउँ, अलिकति केही गलत गरेछन् भने यसो नगर है यसो गर भनेर काम बिगार्दाखेरि हजुरबा हजुरआमाले गाली गरे जस्तो गरौँ, त्यो भनेको स्वस्थ आलोचना. यिनीहरूले त राम्रो कुरा गरे भनेर उहाँले सोच्नुहुन्छ जस्तो लाग्छ मलाई, केपी ओलीज्यूले. त्यसो भए तपाईँलाई ढुक्क छ त जित्छु एकदम आरामसँग राम्रोसँग. कसरी? किनभने उहाँले अहिलेसम्म जति पनि नराम्रा कामहरू गर्नुभयो ती कामहरू जति सबैलाई हामीले सुधार्यौँ, उहाँ लगायत अहिलेसम्मका सबै प्रधानमन्त्रीहरूलाई, सबै संसदका सांसदहरूलाई, म लगायत हाम्रो पुस्ताले सांसद नबनिकन सांसदले गर्नुपर्ने काम गरेर देखाइदिएका छौँ. जस्तो कि एउटा सांसदको काम के हुन्छ भने, सरकारले गलत कानुन ल्यायो, गलत विधेयक ल्यायो, गलत अध्यादेश ल्यायो, गलत नीतितर्फ हिँड्यो भने त्यसलाई प्रतिपक्षी सांसदले असफल गराउँछ, खारेज गराउँछ, विरोध गर्छ वा स्वस्थ रूपमा टिप्पणी गरेर त्यो गलत हो है भनेर त्यसलाई खारेज गराउने काम गर्छ. यही हो नि प्रतिपक्षी सांसदले गर्ने. हामीले सरकारले गरेका सबै गलत कामहरूलाई खारेज गरायौँ नि त, त्यो त सांसदले गर्ने काम थियो. जस्तो अघि भने पहिलाको नागरिकता अध्यादेशको कुरा, तपाईँको चाहिँ विषादीयुक्त पदार्थ सबै नेपाल लिएर आउने कुरामा कानुनै बनाएर चेक नगरिकन ल्याउनु भनेर केपिओलीज्यूहरूले नै जुन गर्नुभएको थियो त्यसलाई हामीले अदालतबाट खारेज गरायौँ. हामीले तपाईँको चाहिँ यी धेरै कामहरू जति उहाँहरूले गलत गर्नुभयो त्यसलाई खारेज गराउँदै गर्दा गुठी विधेयकको कुरा आन्दोलन पनि भयो, हामी अदालत गयौँ. उहाँहरूले गरेका गलत कामहरू हामीले चाहिँ खारेज गराउँदै आयौँ, जो प्रतिपक्षी सांसदले गर्ने काम थियो. काम गर्न सांसद बनिरहनु पनि नपर्ने रहेछ कि खासमा. अदालत मार्फत अब जनतालाई खराब उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार भएको कानुन बनाऊ है भनेर अब संसदले नाइ भन्नै नसक्ने गरिकन निर्देशनात्मक आदेश 12 वर्ष अगाडि चाहिँ रिट हालेर गर्ने मै हो नि त, होइन? भनेको संसदलाई पनि निर्देशन दिने यस्तो कानुन बनाउनुपर्छ भनेर अदालतबाट निर्देशनात्मक आदेश गराउने कामहरू जो गरेको छ, यो सांसदले गरेको काम हो नि त. यसको अर्थ के हो भने, उहाँले गरेका राम्रा काम पनि छन् तर जति नराम्रा कामहरू गर्नुभयो उहाँ मात्रै होइन अरू पनि दल र प्रधानमन्त्रीहरूले, त्यो सबैलाई हामीले सुधारेका छौँ. भनेको हामीले चाहिँ उहाँले गरेका नराम्रा कामलाई खारेज गराउँदै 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 आएको भएको हुनाले उहाँको काम हो बिगार्ने मात्रै, हाम्रो अदालत मार्फत त्यसलाई सुधार्ने मात्रै भयो नि. यसो हुँदाखेरि जनताले त्यो कुरा बुझ्छन्, बुझेका पनि छन् र हामीले अहिलेसम्म
जति कामहरू गर्यौँ ती कामहरू जनताको सेवा गर्ने निःशुल्क रूपमा गरिब दुःखीहरूका मुद्दा हेर्ने बलात्कारी चेलीहरूको लगायतको यो व्यक्तिगत रूपमा चाहिँ अहिलेसम्मका स्थापित पुराना नेताहरूले के चाहिँ गर्नुभएको छ होला एकदमै ठिक छ नीति ल्याउनुभयो कानुन ल्याउनुभयो सङ्घर्ष गर्नुभयो केही राम्रा कामहरू गर्नुभयो उहाँहरूले गर्नुभयो उहाँ त्यो ठाउँमा बसेपछि नगरेर हुन्छ र गर्नुपर्छ केपिओलीले विशेष त्यो ठाउँ नगरेको छ त केही देख्नुभयो तपाईँले त्यही त भनेको त केपिओलीज्यूले योभन्दा अगाडि अभिभावकत्व ग्रहण गरेको एकजना बालक बालिकाहरूको उहाँले गर्नुभएको थियो नि उहाँहरू अहिले कहाँ हुनुहुन्छ अस्ति भर्खरै एसएको रिजल्ट आयो नि 1,200,000 दस वर्ष अगाडि एक कक्षामा भर्ना भएका थिए जो अहिले एसई दिनुभयो नि रिजल्ट आएको दस वर्ष अगाडि 1,200,000 एक कक्षा भर्ना भएका ती 1,200,000 एसई दिन पाए अहिले पाएनन् नि 450,000 जतिले मात्रै दिए भनेको 750,000 विद्यार्थी एसएलसी दिनसम्म आइ नपुग्ने गरिकन बिचैमा पढाइ छोडेछन् यी मान्छेहरूको हिसाब किताब खै अनि उहाँहरू त अभिभावकत्व ग्रहण गरेर विद्यालय पठाउने अभियानमा हुनुहुन्थ्यो त मैले भनेको के भने कामहरू राम्रो गर्नुभयो प्रचार पनि भयो मिडियामा आयो पनि फलानाको अभिभावकत्व लिनुभयो तर व्यक्तिगत रूपमा मलाई यस्तो देखाइदिनुहोस् जहाँ हामीले जस्तो देशैभरिका निःशुल्क रूपमा गरिब दुःखीका चेलीबेटीहरूका बलात्कारका मुद्दा आफ्नै खर्च गरेर सहयोग गर्दै हिँडेको देख्नु भएको छ एउटै मलाई एउटा बताइदिनुहोस् त उहाँले मुद्दै लड्नु पर्दैन तर अर्को काम व्यक्तिगत रूपमा भनेको उहाँले शासन सत्ता प्रयोग गरेर गर्ने काम राम्रा पनि गर्नुभएको छ हामीसँग शासन सत्ता थिएन थियो भने त ओ हामी राइट टु रिजेक्टको कानुन बनाउने रहेछौँ त मैले यो निर्देशनात्मक आदेश गरेको रिकलको बनाउने रहेछौँ त होइन हामीले नै हो 12 वर्षदेखि लाठीमुगुरी खेप्तै लिएर आएको भनेपछि उहाँसँग जे सामग्री स्रोत थियो त्यो मार्फत गर्ने हो हामीसँग जे स्रोत सामग्री छ त्यो मार्फत गऱ्यौँ तर हामीले कहिले पनि राज्यको जनताको कर उठाएको पैसाबाट खडा भएको कुनै फन्डबाट गरेनौँ व्यक्तिगत रूपमा गऱ्यौँ व्यक्तिगत रूपमा गरेको चाहिँ के छ त यसरी हेर्ने हो भने हामीले त व्यक्तिगत रूपमै गर्ने हो एउटा यो कुरा भयो त्यसमा पनि फेरि म के भन्दिनँ भने यो केपी ओलीज्यूहरूलाई गाली गर्ने शेरबहादुर जेवाजीहरूलाई होइन अघिल्लो पुस्ताकोहरूलाई गाली गर्ने काम चाहिँ म गर्दिनँ मैले धेरै योभन्दा अगाडि पनि भनेको छु नि गलत कामको आलोचना गर्ने हो सुधार गर्ने हो मुद्दा हाल्ने हो त्यसलाई असफल गराउने हो तर व्यक्तिगत रूपमा चाहिँ त्यति बेलै उहाँ चाहिँ हाम्रै उमेरमा हुँदाखेरि उहाँले राइट टु रिकलको एजेन्डा ल्याउनु पर्थ्यो भनेर हुन्छ र किनकि उहाँहरूको चेतनामै थिएन त्यो कुरा त्यसैले त हामी आउनु पर्यो त हाम्रो अहिलेको पुस्ताको आवश्यकता औचित्य यसकारण हो नि त उहाँलाई हामी त्यति बेलै किन गर्नु भएन भन्दैनौँ उहाँले जति काम गर्नुभयो आफ्नो अध्ययन आफ्नो योग्यता आफ्नो क्षमता आफ्नो दूरदर्शिता त्यसले सबै देवबाजीहरू प्रचण्डजीहरू ओलीजीहरूले गर्नुभयो कि उहाँले सक्ने त्यति नै हो त सके जति गर्नुभयो अब गर्न नसक्ने कामहरू के छन् उहाँले राइट टु रिजेक्टको कानुन बनाउन सक्नुहुन्न उहाँहरूले एमसिसी खारेज गर्न सक्नुहुन्न उहाँले सङ्घीयताको यो स्वरूपलाई अन्त्य गर्न सक्नुहुन्न उहाँले गर्ने कामहरू भनेको अहिले हामीले जो अन्तर्राष्ट्रिय अदालतसम्म विशाल नेपालको मुद्दालाई लिएर गयौँ हेऱ्या हेऱ्यै हुनुभयो उहाँहरू होइन धेरै मिडियाहरूले साथ समर्थन पनि दिएन यसमा अहिले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ सोकज भएको छ सर्वोच्च अदालतबाट विशाल नेपाल कायम गर्न किन नसकिने अन्तर्राष्ट्रिय कानुन बमोजिम सकिने रहेछ सकिँदैन भने यो विषय टुङ्गो लाग्छ ठिक छ तर सक्छौँ हामी त्यहाँसम्म पुर्याइएको जस्तै यो बिचमा तपाईँसँग अरू पार्टीका दलका रमेश खनाल लगायतका मान्छेहरूसँग पार्टीसँग कार्यगत एकता गर्ने कुरा थियो नि अहिले तपाईँ एक्लै लड्दै हुनुहुन्छ अथवा के बिचमा होइन साझा त्यसैले अघि भनेको स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट उम्मेदवारी हो म पार्टीको उम्मेदवार होइन है स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट उम्मेदवारी हो यो साझा उम्मेदवारको रूपमा हामीले 165 नै निर्वाचन क्षेत्रबाट उम्मेदवारहरू तय गर्दैछौँ त्यसमा साथीहरू सबैको चाहिँ आग्रह अनुसार पनि तपाईँ झापा दुईमै गर्नुहोस् भनेर भन्नुभएको हुनाले म त्यहाँ छु यहाँ हाम्रो चाहिँ रमेश खरेलज्यू हुनुहुन्छ यो उहाँहरू मात्रै होइन अरू पनि दलहरू हुनुहुन्छ नयाँ दलहरू सबैले भरसक एउटै चुनाव चिन्हबाट एउटै कार्यक्रमबाट एउटै घोषणाबाट साझा उम्मेदवार यसरी उठाउँ कि सबै साथीहरू होइन म त अहिले पनि हाम्रो नयाँ जति दलहरू हुनुहुन्छ उहाँहरू सबैलाई आह्वान गर्छु कि हामी एउटा नयाँ साथीले उम्मेदवारी दिँदै गरेको ठाउँमा स्पष्ट विचारका साथ
जो हुनुहुन्छ अर्को नयाँ साथीलाई त्यहाँ खडा नगरौँ. तर तपाईँको कार्यक्रम अस्ति नै झन्नै हानहान जस्तो किसिमको स्थिति राम्रो मिलेको थिएन नि त कुराकानी त. होइन होला त्यस्तो सुरुमै त्यस्तो भयो भने चाहिँ मिल्न सक्छ आज. होइन होला जस्तो के भयो ठ्याक्कै भन्नु त त्यहाँ मेसेज गलत गयो जस्तो लाग्यो. त्यसै प्रश्न पार्दैन. त्यस्तो भएको छैन. त्यसमा भयो कि भने मैले खुला रूपमा भनेको थिएँ एमसिसीको जो विरोध गर्दैन उसँग मिलिँदैन भनेको थिएँ. हेर्नुहोस् है यो नागरिकता अध्यादेशको जसले विरोध गर्दैन उसँग मिल्दैन. कोही हुनुहुन्छ भने बाहिर निस्किनुहोस् यो पनि भनेको. यो देश धेरै मिलेर पनि बिग्रेको हो नि त. मिलेकोले के हो प्रचण्डले रुखमा भोट हाल्ने, देउबाले हँस्यादौडामा भोट हाल्ने, सूर्यचिन्हबाट हृदयश त्रिपाठी उठ्ने, त्यही झापामा राप्रपाको महामन्त्री राजुले लिङ्गदेन एमालेको आधिकारिक उम्मेदवार हुने होइन, अनि खाने बेलामा सबै मिल्ने. यस्तो मिल्ने काम युवाहरूले पनि गर्नु हुँदैन. एजेन्डामा मिल्नु पर्यो पहिलो कुरा. त्यो एजेन्डामा मिल्ने कुरामा मैले चाहिँ आफैले मेहनत गरेर अब हो यो कुरा चाहिँ कृपया तपाईँहरू एमसिसीको पक्षधर हुनुहुन्छ भने बाहिर गइदिनु हुन्थ्यो कि भनेर हुँदैन क्या यसमा. यसमा भनेको विचारलाई स्पष्टता दिनका लागि त्यो वाक्यको भाव अनुसारको पत्रकारले पनि समाचार वाचन गर्दा मौद्रिक भनेको फेसल एक्सप्रेसन दिन्छन् नि भाव मुद्रा जुन हुन्छ त्यस्तै नेतृत्व गर्नेहरूमा पनि भन्न खोज्दै चाहिँ उसले एकदमै चाहिँ बटन लाइन छोड्दै नछोड्ने कुरा त्यो कुरा चाहिँ उसले लत्रा लुत्रुक्क परेर कसैले कसैलाई छुरी हान्न आँटो गोली हान्न आँटो पनि यसो गरेर गएको देखिन्छ र यसो गर्छ नि त होइन. त्यस के भन्न खोज्दैछ उसले भन्ने कुरा चाहिँ सो अनुसार त अभिव्यक्ति हुने कुरा हो. त्यहाँ केही नै केही पनि भएको छैन. त्यसपछि फेरि हामी अहिले यो दुई दिन अगाडि मात्रै हामीले अर्को पत्रकार सम्मेलन गऱ्यौँ होइन र फेरि युनियन हाउसमा अर्को कार्यक्रम गऱ्यौँ. त्यो कार्यक्रममा होइन एमसिसी त यो त ठिक थियो ठिक हुनुपर्छ हामी विरोध गर्न सक्दैनौँ भन्नेहरूलाई हामीले त्यसपछि हटायौँ. जति यसको चाहिँ विपक्षमा हुनुहुन्छ उहाँहरू फेरि बस्यौँ. राम्रो कुरा भयो नि त. तपाईँले के गरिदिनुपर्छ भने यसको विचार यो रहेछ म यहाँ चाहिँ मिल्न सक्दिनँ है भन्ने लाग्यो भने उसँग टाँसिएर बसिरहनु हुँदैन नि. अहिले मैले के भनिदिनुपर्छ भोट हाल्ने जति सबैलाई स्वागत नेपालले एमसिसीको समर्थन गर्छ होला भनेर मलाई भोट नहाल्नु होला कहिल्यै पनि कहिल्यै पनि. किनकि स्वागत नेपालले राइट टु रिजेक्ट चाहिँदैन खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार हुनु पर्दैन भन्छ भने मलाई भोट नहाल्नु होला. किनभने म त्यसैको लागि 12 वर्षदेखि लडेर आएर मुद्दा खप्दै आएको मान्छे हुँ. कयौँ पटक चाहिँ तपाईँको जेल नेल भोगेको छु. अझै पनि 4-4 मुद्दा छन्. म यो एजेन्डालाई छोडेर भोलि म एक्लै भएछु भने पनि म यो छोड्दिनँ. त्यो के भने एमसिसी जहिले पनि नेपालको राष्ट्रियताको विरुद्ध छ थियो. यसको कुनै पनि अवशेष अन्त्य गर्नुपर्छ. संहिताको यो स्वरूपलाई कुनै पनि हालतमा अन्त्य गर्नुपर्छ. यो देशमा तपाईँको यो प्रकारको चाहिँ संसदीय व्यवस्था सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था यो अन्त्य गर्नुपर्छ. यो मेरो बटम लाइन हो नि त. यो मैले देखाइदिएँ भने मलाई भोट नहाल्दा पनि उनीहरूलाई चित्त बुझ्छ. महत्त्वपूर्ण कुरा सोध्छ के छ भने अब हाल्दाखेरि पनि चित्त बुझ्छ. उसले पार्टीको सबै कुराहरू छोडिदिन्छ. यो कुरा चाहिँ ठिक हो. हामीले नै भन्दै आएको कुरा अब त दुई दलीय प्रणालीतर्फ जानुपर्छ होला भनेर अस्ति केपी ओलीजीले भन्नुभएको थियो. जो कुरा 12 वर्षदेखि हामीले भन्दै आएका थियौँ होइन. हामीले भनेका कुराहरूबाट पुराना पार्टी नेताहरूले पनि केही केही सिक्नु भएको छ. सांसदले सरकार ढाल्ने र सरकारले संसद ढाल्ने यो व्यवस्था अन्त्य गर्नुपर्छ हामीले पहिलेदेखि भन्दै आएका हौँ. उहाँ चाहिँ आफै प्रधानमन्त्री बनेपछि आफ्नो सरकार संसदले ढालिदिएपछि आफूले संसद ढाल्न नपाएपछि अनि यो चेत खोल्यो नि त उहाँलाई. भनेको हामीबाट पनि त सिक्नु हुँदो रहेछ नि त. के हुन्छ भने यो सिक्ने कुरा भनेको नि आमाले बच्चा जन्माउँछन् कि बच्चाले आमा जन्माउँछ हो. यो महत्त्वपूर्ण हुँदाखेरि अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि केपी ओली पूर्व प्रधानमन्त्री जित्नको लागि त साम दाम दण्डभेद अन्तिम आरमा पनि पैसाको चर्खेल हुन्छ. तपाईँ कति पैसा खर्च गर्दै हुन्छ जित्नलाई? यो चाहिँ एकचोटि म विनम्रतापूर्वक एकदम राम्रो कुरा भयो. तपाईँको यो च्यानल मार्फतै म के आह्वान गर्छु भने म मात्रै होइन मसँग त देशैभरिका स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट उम्मेदवारी दिने साथीहरूलाई उम्मेदवारी दर्ता गर्ने पैसा छैन. 20-25 हजार कति गर्नुपर्छ हेर्ने हामीसँग छैन. म व्यक्तिगत रूपमा मेरो होला त्यो गर्नलाई होइन. मलाई मेरो ठाउँ हो मेरो गाउँ हो घरको खाना खान्छु सबैका घर घरमा पुग्छु
मेरो कुरा भन्छु यति गर्नका लागि मलाई पैसा चाहिदैन एक रुपैयाँ चाहिदैन होइन अरु पैसा चाहिन्छ मतदातालाई प्रभावित गर्न एक रुपैयाँ पनि हामी खर्च गर्दैनौ एकै रुपैयाँ पनि हेर्नुस् है यो स्थानीय तहको निर्वाचनमा हामीले जे भनेका थियौ हामी त्यही नै गर्छौ दोस्रो मतदाताको नामावली जुन हुन्छ नि त्यसको प्रति हुँदो रहेछ त्यसको प्रति लिनका लागि चाहिँ खर्च हुँदो रहेछ किनकि जनतालाई गएर बुझाउनु पर्यो अनि त्यो मतपत्र जुन हुन्छ मतपत्रको नमुना पनि खरिद गर्नु पर्दो रहेछ त्यो नमुना पनि देखाएर बुझाउनु पर्यो यो खरिद गर्न पनि लाग्दो रहेछ पैसा उम्मेदवारी दर्ता गर्न पैसा लाग्छ अब यो बाहेक भनेको हामीले कम्तीमा सबै निर्वाचन क्षेत्रमा चाहिँ बिहानदेखि बेलुकासम्म जति बुथ हुन्छन् त्यो बुथमा हाम्रा पनि चार पाँचजना साथीहरू त अरू पार्टीका पनि हुन्छन् कानुन बमोजिम पनि बस्नुपर्छ प्रतिनिधिहरू त्यो प्रतिनिधिहरूलाई बिहानैदेखि अनि त्यो पुरै मत गन्दाखेरि एक हप्ता जति मत गन्न लाग्ला अनि त्यहाँ सातजनाको हिसाबले पनि सात दिनमा 35 जनाको हुन्छ होला अनि अगाडि तपाईँको बुथमा बस्नेहरू अरू हुन्छन् होला 100 बुथमा पाँचजनाको हिसाबले 500 मान्छे हुन्छन् होला यी सबै साथीहरूलाई सात सात दिन मत गर्ने ठाउँमा त्यो प्रतिनिधि बस्ने ठाउँमा कति टाढाबाट आउनुपर्छ होला घरैमा भात खाएर आउनुहोस् वा खाजा खान घर जानुहोस् भन्न सकिँदैन होला हाम्रो घरमा कसैलाई एउटा खाट उचालेर माथि लैजाउन भनेर सहयोग माग्दा पनि उसलाई अलिकति चिया खुवाउने त चलन छ नि त होइन भन्नु त मानवीय हिसाबले अनि रातभरि बसेर मतगणनामा बस्ने साथीलाई चिया बिस्किट खानुपर्छ होला भोक लाग्छ होला यो त खर्च हुन्छ नि त होइन भन्नु त मानवीय कुरा हो यति गर्न पनि चाहिँ हाम्रो उम्मेदवारहरूलाई व्यक्तिगत रूपमा सम्भावना छैन र हामीलाई सहयोग गर्नका लागि हामी अपिल गर्छौँ म व्यक्तिगत रूपमा अपिल गर्छु हामी चाहिँ खाता नम्बर पनि सार्वजनिक गर्छौँ औपचारिक रूपमा खाता भनेको तपाईँको पारदर्शी पनि हुन्छ हाम्रो खर्चको विवरण सबै हामीले योभन्दा अगाडि स्थानीय तहको निर्वाचनको पनि गरेका छौँ हाम्रो वेबसाइटमा हाम्रो मेरो व्यक्तिगत सम्पत्ति कति छ सबैले हेर्न सक्नुहुन्छ INCNepal.com सम्पत्ति विवरण भन्ने नै छ त्यहाँ क्लिक गरेर मेरो 10 वर्ष अगाडिदेखिको हेर्न सक्नुहुन्छ हामी जति उम्मेदवारी दिँदैछौँ सबैको सम्पत्ति विवरण त्यहाँ छ हामीले त 10 वर्षदेखि यो गर्दै आएका छौँ अब यसो भएको हुनाले अघि भन्नुभएको चाहिँ वास्तवमा उहाँहरूले भोजभतेर मनाउनु होला हामी त्यहाँका सबै चाहिँ आदरणीय जाति समुदाय भाषा वर्ग लिङ्ग पेसाका साथीहरूलाई चाहिँ यसमा ठिक छ बोलाउनु भयो कसैले भोजभतेर घरमा खाना आउनुहोस् है भने गइदिनु पर्छ मेन कुरा चर्चा रहेको छ नि कोर एरिया जस्तै केपी ओलीको कोर एरियालाई तपाईँले कब्जा गर्नु पऱ्यो होइन त्यसको लागि पैसा चाहिएन यसो छ हाम्रो कोर एरिया कोर भनेको वास्तवमा अब केन्द्रित पनि भन्न सकिएला होइन केन्द्र भाग भन्न सकिएला उहाँको कोर एरिया भनेको त यता 5 नम्बर क्षेत्रतिर पर्छ दमकतिर पर्छ तर हाम्रो कोर एरिया चाहिँ हामी जनताको कोर हार्टमा बसेका छौँ सबैतिर महाकालीको मान्छेलाई सोध्नुहोस् न राइट टु रिजेक्ट दिनुपर्छ कि पर्दैन गलत उम्मेदवार उठायो भने बहिष्कार गर्नुपर्छ केपिओलीको अहिलेसम्मको राजनीतिक इतिहास पनि त हेर्छ नि जनताले हेर्दैनन् हेर्छन् त राजनीतिक इतिहास अहिलेसम्मको हेर्दाखेरि उहाँका भोटर कोर जस्तै आफ्नो डाई हार्ट केपिओलीका फ्यान हो नि तपाईँले त उहाँहरूलाई ल्याउनु र जित्नु पऱ्यो नि अस्ति हेर्नु है त जुम्लामा नेकपा एमालेको कत्रो ठुलो भेला थियो न्युजहरूमा हेर्नु होला है सानो थिएन हेर्नु अरू एक दुई ठाउँको जहाँ स्थानीय तहमा उहाँहरूले जित्नु भएन वडाध्यक्ष पनि जित्नु भएन तर त्यहाँ भयङ्कर ठुला ठुला हजारौँ मान्छेको भेला थियो आमसभामा त्यसकारण त्यो आमसभा इत्यादि सबै अहिलेको परिचालन होइन अघिल्लो पटक झापामै होइन त केपी ओलीजीले हार्नुभएको संसदीय निर्वा सरी संविधान सभाको पहिलो निर्वाचनमा झापाबाट केपी ओलीजीले हार्नु भएको होइन त तर म चाहिँ के भन्छु भने अहिले वास्तवमा जितेको भनेको पनि एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन् 9 जनाले 99% भोट ल्याउँदा 99 100 तपाईँको चाहिँ 81 हुन्छ 100 में 81 घट्दा 19% हार्ने 9 जनाको भोट एकातिर राख्ने हो भने जित्ने 1 जनाको भोट त अल्पमत हुन्छ अहिलेको यो निर्वाचन प्रणालीमा अहिलेसम्म केपी ओलीज्यूले ज जसले जिते पनि त्यो जितेको होइन त्यो जितेको थिएन के केपी ओलीज्यूले जति भोट पाउनुभयो नि त्यो भोट त्यो निर्वाचन क्षेत्रको खर्लप्पै 51% हो त होइन नि उहाँले ज जसलाई हराउनु भयो हराउने जतिको भोट एक ठाउँमा जोड्ने हो भने त केपी ओलीज्यूको भन्दा धेर हुन्थ्यो नि त
त्यसकारण बहुमत त हार्नेको छ, बहुमत केपी ओलीजीको हो त, यो निर्वाचन प्रणालीमा जितेको भनिएको मान्छेले पनि खासमा जितेको हुँदैन। त्यसै स्वागत नेपालले केपीओलीलाई हराउनका लागि भोट दिनुभन्दा एक दिन अगाडि पैसा बाँडेर किन्दैन, एक दिन यो हामीलाई चाहिँ के छ भने यो चार महिना पनि तिन महिना पनि हामीलाई चाहिँ एकदम छोटो समय छ, किनकि हरेक जनताको घरमा पुग्नु छ, उहाँहरूलाई चाहिँ अन्तिमको तिन दिन मात्रै चुनाव लाग्छ, त्यो मौन अवधि भन्ने मनी अवधि उहाँहरूलाई चुनाव लाग्छ। तपाईँलाई पनि त लाग्ला त्यति बेला मन अब हो जित्नु पर्यो हो नि, हामी पैसाको आवश्यकता झपाको मान्छेलाई छैन होला जनतालाई, पैसा पैसाको आवश्यकता सबैलाई छ नि होइन, दुई दिन अगाडि 5,000 मुठो दिएपछि जनता पक्रिँदैन, जनता अब चाहिँ नपग्लिने रहेछन् है, अब नपग्लिने रहेछ, देखियो नि त अस्तिको स्थानीय तहको निर्वाचनमा पनि, र झापाली जनताको चेतना अलिकति माथि छ, अन्य अन्यत्रको छैन भनेको होइन, किनभने त्यो चेतनाको कारणले संविधान सभाको पहिलो निर्वाचनमा उहाँले पराजय बेहोर्नु परेको हो। अर्को कुरा के छ भने हामी यति मात्रै कुरा हेरौँ कि केपी ओलीज्यूले एकदम सम्मान पाउनुपर्छ, म पनि व्यक्तिगत रूपमा सम्मानै गर्छु, धेरै वर्ष अगाडि उहाँका साथीहरूलाई सेल्टर दिएको घर हो हाम्रो घर, हेर्नु है त्यति बेला कङ्ग्रेसजनहरूले पनि सेल्टर लिएको, मेरो पिताजी चाहिँ तपाईँको कङ्ग्रेस भएकै कारणले चाहिँ त्यहाँबाट सबैलाई छोडेर हिँड्नुपर्ने स्थिति थियो, यस्तो स्थिति थियो जहाँ नाता गोता कुल कुटुम्ब सबै गर्वै कम्युनिस्ट हुने ठाउँमा एकजना कङ्ग्रेस निस्किँदा कस्तो हुन्थ्यो होला होइन, त्यस्तो गढबाट कङ्ग्रेसजनहरूले पनि चाहिँ तपाईँको लुक्ने बस्ने संरक्षण प्राप्त गर्ने मेरो हजुरबाबाट, अब अरू कम्युनिस्टहरूलाई त ढुक्कै नै रहने बस्ने ठाउँ थियो, त्यो ठाउँबाट हामी हजुरबुवाहरूले मलाई अझै सम्झना छ 36 सालको जनमत सङ्ग्रहको रिजल्ट के आयो भनेर सोद्धा सोद्धै बित्नु भएको, उहाँले भन्नुहुन्थ्यो भोट दिएर जितायो कहिल्यै फर्केर आउँदैनन्, यसो भन्दै गर्दाखेरि मलाई यो कुराहरू आउँथ्यो कि भोट दिएर गएपछि नफर्किने वा गलत काम गर्नेलाई फिर्ता बोलाउन पाए कस्तो हुन्थ्यो होला, फिर्ता बोलाउने कानुन हुन पाए, चार पाँच कक्षामै पढ्दाखेरि तिमी के भन्ने भन्दाखेरि म चाहिँ यो कानुन बनाउने काम गर्छु भन्थेँ, मलाई राजनीति भन्ने थाहा थिएन कि, अनि पछि पत्रकारिता मार्फत जनताको सेवा गर्न सकिँदो रहेछ पत्रकारितातर्फ लागेँ, त्यसपछि कानुन मार्फत मैले जे जति गर्ने कम्तीमा सरकारले गरेका गलत कामहरूलाई सुधार्न त सकेँ नि, सरकारले ल्याएका गलत कानुनहरूलाई खारेज गराउन त सकेँ नि अदालतबाट, एउटा सांसद भएर पनि गर्ने त यही थियो होला नि, यी कामहरू जनताले त हेरेका छन् नि नजिकबाट, त्यसमा पनि झापाका जनताले अब चाहिँ भोट खेर नजाने भयो है भन्ने, अहिले झापामा यसपालि केपी ओलीको भोजमा जान्नौँ भन्ने चाहिँ स्लोगन सुरु हुन थाल्यो, थालिसक्यो यसपालि अरू पार्टीका भोजमा जान्नौँ भन्ने स्लोगन सुरु हुन थाल्यो, त्यहाँको हाम्रो चाहिँ सुनवार साथीहरू, राजवंशी साथीहरू, सन्थाल समुदायका साथीहरू बाट यो स्लोगन सुरु भइसक्यो, नारै तपाईँले फेसबुकहरूमा देख्न थाल्छ, यो यसपालि हामी भोज भतेरमा गएर भोट हाल्दैनौँ भन्ने नारा सुरु हुन थालिसक्यो, त्यो भएको हुनाले एकदमै राम्रो विश्वास छ, प्रेम छ। त्यसमा अन्तिममा छ महत्त्वपूर्ण प्रश्न, तपाईँले चुनाव जितेपछि चाहिँ तपाईँ भ्रष्टाचार गर्नुहुन्न अथवा तपाईँलाई पैसा सुविधाको आवश्यकता पर्दैन भन्ने ग्यारेन्टी कसरी गराउनुहुन्छ अन्तिममा? कस्तो राम्रो प्रश्न हो, यही चाहिएको छ नेपाली जनतालाई, त्यो मान्छेले भ्रष्टाचार गर्दैन जो मान्छे देखाएर गरेर होइन, म मात्रै होइन महरू जस्ता युवा भएर पनि ऊ निरामिष छ, जाँड रक्सी मासा मासु गर्दैन, एक तुलसीको कण्ठी धारण गर्छ, मैले पनि गरेको छु, आफ्नो संस्कृति धर्म परम्परा जनाई इत्यादि के हो छोड्दैन, सबैले आफ्नो आफ्नो मान्नुपर्छ है, फेरि मैले सबै बौद्ध किराँत होइन तपाईँको चाहिँ हिन्दू यो सबैलाई भनिरहेको छु, आफ्नो आफ्नो धर्ममा विश्वास गर्ने मान्छे छ भने यो मुखले बोलेर हुँदैन, फेरि म चाहिँ पूर्ण रूपेण धार्मिक मान्छे हो। अर्को कुरा, त्यो मान्छे पछि चुनावमा उठ्ने हो भने चुनावमा उठ्नुभन्दा 10 वर्ष अगाडिदेखिको उसको सबै सम्पत्ति विवरण हरेक वर्ष कसरी बढ्दै आएको छ जनताले हेर्न देख्न पाउनुपर्छ, मेरो चाहिँ वेबसाइटमा हेर्न पाउँछन्, तर पनि तपाईँलाई गाडी फेर्नमा लाग्ला अनि होइन अहिले पनि यो कति रुपियाँको थाहा हो, यो नेपालमै बनेको नि हो, यो कति रुपियाँको थाहा छ,
तपाईँ सरप्राइज हुन सक्नुहुन्छ, स्वागतजी यो कहाँ छ मलाई पनि किन्छु भन्नुहुन्छ। यो अहिले मैले लगाएको दौरा सुरुवाल छ नि, यो जम्मा 1700 दौरा पनि सुरुवाल पनि नि। फेरि प्रज्वलजी हुनुहुन्छ यहाँ तपाईँको चाहिँ काठमाडौँको पानी पोखरीदेखि उतापट्टि माछा पोखरी भन्ने ठाउँ छ नि बालाजी हो उहाँबाट अहिले मसँग हेर्नु म दिलाउँछु। म दौरा सुरुवाल फेरि फेरि लाउँछु, तर अरूले जुत्तै 5000 10000 लाउँछन्, कम्तीमा 2500 गाडी पनि फेर्नु पर्यो नि त, हामी पर्दैन फेरिरहेको छु त। अनि कसरी फेर्नु त, पैसा चाहियो? त्यहाँ देखाउनु त हिजोले ऊ त्यो भ्याटको नम्बर होइन, यो नम्बर अन्तर्गत भ्याट तिरेको छु। धेरै होटेलहरूको ब्याङ्कहरूको अन्तर्राष्ट्रिय कम्पनीहरूको म कानुनी सल्लाहकार छु। मलाई एउटा बैठकमा गए बापत मलाई उनीहरूले चाहिँ बैठक भत्ता दिन्छन्, त्यो बैठक भत्ता सरकारको कर तिरेर उठाएर खाएको होइन। भनेको जति नेपालमा यी कम्पनीहरू छन् नि होइन, अन्तर्राष्ट्रिय लगानीका पनि कम्पनीहरू छन्, मैले भनेको छु तपाईँको क्यान्सर विरुद्धको औषधि बनाउने चाहिँ कम्पनीहरूदेखि लिएर मसँग जे ज्ञान छ सिप छ त्यो उनीहरूले किन्छन्। उनीहरूका लागि म कतिपय कुराहरू नेपाली अङ्ग्रेजी अङ्ग्रेजी नेपाली अनुवाद गर्छु, अनि यसबाट मलाई पैसा आउँछ नि त। त्यसले पुग्छ तपाईँलाई अहिलेसम्म पुगिरहेको छ, तर पुगेर के चाहिँ छ भने यो धार्मिकतामा अध्यात्मिकतामा विश्वास गर्ने मान्छेलाई मलाई धेरैले भन्छन् कि घरमा चाहिँ भन्नुहुन्छ यो स्वप्न सुर्ता भोग्न भकारी भनेर। म डेरैमा बस्छु त, मैले पत्रकारिता गर्न थालेको त 46 सालदेखि नै हो त होइन, वकालत गर्न थालेको त मेरै साथीहरू त उच्च अदालतको न्यायाधीश त धेरै भइसक्नु भएको छ त, सहसचिव भइसक्नु भयो मेरो क्लासका चाहिँ क्लासमेटहरू होइन, धेरै साथीहरू हुँदाखेरि उहाँहरू सँगसँगै अहिले मेरो हुनुपर्ने हो नि। तर एउटा कुरा के क्लियर छ भने म यहाँ सरकारले गरेका गलत कामहरू विरुद्ध लड्नका लागि काठमाडौँमा आएको हुँ र प्रमाणित गरेको छु कि सरकारले गरेका सबै गलत कामहरू खारेज गराएको छु अदालतबाट। यो काम गर्नका लागि म काठमाडौँ आएको हो, म काठमाडौँ मलामी खोज्न आएको होइन। मलाई मलामी झापा जिल्लाको त्यो तपाईँको चाहिँ 2 नम्बर क्षेत्रको देउनिया नदीको तीरमै चाहिन्छ, मेरो सब त्यहीँ जल्नुपर्छ। हेर्नु म मलामी खोज्न आएको होइन, त्यसकारण म यहाँ घर बनाएर बस्न के गर्नको लागि होइन। जम्मा 2 छोरी छन्, छोरीहरूले आफ्नो आफ्नो गरिरहेछन्, राम्रो पढ्दैछन्, उनीहरूको लागि चाहिँ गर्ने कुराहरू आफै कमाइरहेछन्, श्रीमतीले आफै कमाउनुहुन्छ होइन, कलेज पढाउनुहुन्छ, साइकोलोजिस्ट हो, अब सँगसँगै कानुनको मभन्दा बढी काम गर्नुहुन्छ। त्यो भएको हुनाले मैले त उहाँहरूले आफू आफू चल्नु भएको छ भने मलाई के चाहिन्छ र? एउटा गाडीमा तेल हाल्ने हो, त्यो गाडीमा धेरैमा 20,000 तेल एकचोटि हाल्यो भने मेची महाकाली पुरै पुग्न भ्याइन्छ, 20,000 बढी लाग्दो रहेछ मैले हिसाब गरेर हिँडेँ होइन। अनि चाहियो चाहिँ के त, अहिले मैले खाना खाने चामल जुन छ नि त्यो चामल हजुरबुवाले जोडिदिएको सम्पत्तिको, त्यो खेतमा फलेको चामल हो। हेर्नु है, दाल त्यहीँबाट आउँछ। अनि मान्छेलाई बाँचुन्जेलका लागि धेरै ठुलो रोग बिमार नलागोस्, खानेकुरा मात्रै पुग्यो भने अलिअलि अरूलाई सहयोग गर्न पुग्यो भने, अनि थुपारेर मर्नुपर्छ र थुपारेर मर्ने कल्पना गर्यो भने मान्छे दुःखी हुन्छ। म त्यसमा छँदैछ नि, अलि यत्रो वर्षसम्म नभए पनि भएको छ त, तर मलाई केही कुराले रोकिएको छैन। त्यसो भए अन्तिममा केपी ओलीज्यूलाई केही सुझाव सल्लाह केही छ? उहाँलाई के सुझाव दिन चाहन्छु भने हामी आदरणीय केपी ओलीज्यूलाई असाध्यै सम्मान गर्छौँ, एकदमै माया गर्छौँ, उहाँले अहिलेसम्म गर्नुभएको योगदानको कदर पनि गर्छौँ। उहाँहरूको पुस्ताले जे जति लडेर जति काम गर्नुभयो त्यो उहाँहरूको सङ्घर्षको कारणले नै आज तपाईँ र म बोल्न पाएका छौँ। त्यो पुस्ताको कारणले नै आज म झापा निर्वाचन क्षेत्र नम्बर 2 जनतासँग मत मागेर अब उहाँहरूले गर्न नसकेका, उहाँहरूले पढ्न नपाएका, उहाँहरूले अब गर्नका लागि क्षमताले पनि नभ्याउने भएको हुँदा, विश्राम लिनुपर्ने समय भएको हुनाले हामी असल उहाँहरूका अनुजहरू बनेर, उहाँहरूका हामी अनुगामी बनेर अब हजुरहरूको हामीलाई असाध्यै माया लाग्छ, विश्राम गरिदिनुहोस्, बाँकी काम हामी गर्छौँ। अब यी कामहरू हजुरहरूले गर्न सक्नुहुन्न, राइट टु रिकलको कुरा, रिजेक्टको कुरा, यो डेमोक्रेटिक ट्याक्सेसन सिस्टमको कुरा, अदालती प्रहरीका कुरा, जसले घरमा चेलीबेटीलाई चाहिँ श्रीमानले कुटाकुटै गर्यो भने अदालतकै प्रहरीले आएर सोझो तपाईँको चाहिँ न्याय दिलाउने कार्यान्वयन गर्ने काम गर्ने कुरा, यहाँ त
सांसदै गृहमन्त्री बन्छ, गृहमन्त्री आफ्नो छैन भने चेली पनि मरेमरै हुन्छ। त्यसो भएको हुनाले अदालती प्रहरी हो यस्ता नयाँ पाटा पक्ष जुन छन् नि, अहिले यो कुरा सुन्दा पनि उहाँले नबुझ्न सक्नुहुन्छ। यसो भएको हुनाले न्यायाधीशहरूको पनि फ्रान्समा जस्तो तपाईँको चाहिँ निर्वाचन गर्ने कुरा, तर जसुकैले निर्वाचनमा भोट हाल्ने होइन, निश्चित वर्ष वकालत गरेका पूर्व न्यायाधीशहरू, कानुनका चाहिँ तपाईँको विज्ञहरूको इलेक्ट्रल कलेजले मात्रै निर्वाचन गरेर न्यायाधीशलाई न्यायाधीश बनाउने कुरा हो, यस्तो कुराहरू त उहाँहरूले अध्ययन गर्न पाउनु भएन नि त। यो समयको माग हो, यो माग चाहिँ अब हामीले पुरा गर्नुपर्छ। त्यसो भएको हुनाले उहाँले यी कुराहरू बुझिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। र यदि कहीँ कतै यस्ता विषयहरूमा कन्फ्युजनहरू छन् भने हामीसँग पनि केही कुराहरू बोलाएर, स्वागत बाबु तिमीले के भने अब मैले कुरो बुझिनँ बुझाइदेऊ भन्दाखेरि एकदम राम्रो हुन्छ, हामी त्यो अपेक्षा गर्छौँ। र केपिओलीज्यूलाई यो अपेक्षा सँगसँगै म समय लिन चाहन्छु, लिन्छु। र उहाँ निर्वाचन क्षेत्र नम्बर दुईमा नै उठ्ने स्थिति भएको हुँदाखेरि, अघि भने जस्तो एमसिसी विरोधीलाई चाहिँ हराउनै पर्छ भनेर उहाँ दुई नम्बरमा आउनु भएन भने पनि, यदि आउनु भएछ भने म भोट माग्न उहाँकोमा जानेछु। यस कारण यिनै कुराहरू भनेर उहाँसँग गएर भोट माग्नेछु कि हजुरले अब यो समयको मागलाई सहयोग गर्नुपर्छ, सहयोग गरिदिनु। एकचोटि उहाँले भनिदिनु भयो भने उहाँ इतिहासमा अमर व्यक्तित्व हुनुहुन्छ, किनकि समयको मागलाई अब युवा पुस्ताले गर्छ है। मान्छे युवा मात्रै भएर हुँदो रहेन रहेछ, किनकि युवाहरूले नै एमसिसीको समर्थन गरेको देखियो, त्यस कारण यिनीहरू जस्ता युवा चाहिने रहेछ भनेर भनिदिनु भयो भने उहाँ अमर व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ नेपालमा। यसै पनि उहाँको नाम त रहने छ नै, अब यसका लागि म सुझाव दिन्छु उहाँलाई। हस्, थ्याङ्क यू, शुभकामना व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, थ्याङ्क यू।